अघिल्लो क्लासमा हामीहरूले इन्डेक्स नम्बरसँग जोडिएका केही बेसिक फर्मुलाहरूलाई बुझ्ने कोसिस गरेका थियौँ आजको क्लासमा हामीहरू इन्डेक्स नम्बर अन्तर्गत फाइनल एक्जाममा सोधिएका केही टेन मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ तपाईँहरू भर्खर यो क्लासमा जोइन हुँदै हुनुहुन्छ भने हामीहरूले इन्डेक्स नम्बरको पार्ट वान क्लासमा फर्मुलाहरू डिराइभ गर्ने तरिकाको सम्बन्धमा फर्मुलाहरू बनाउने तरिकाको सम्बन्धमा अलरेडी सलफल गरिसकेका छौँ बेसिक कन्सेप्ट तपाईँहरूलाई अलिकति कम्ती थाहा छ भने त्यो क्लासमा गएर केही इन्फर्मेसन पनि लिन सक्नुहुनेछ आजको क्लास त्यसमा हामी जस्ट हिसाबलाई सल्भ गरेर हेर्नेछौँ हामीलाई दिएको छ टेन नम्बरको टेन मार्क्सको प्रोब्लम आएको छ टु थाउजन्ड सेभेन्टी सिक्स इलेभेन नम्बरमा प्रोब्लम दिएको छ सो द्याट फिसर आइडियल इन्डेक्स नम्बर सेटिस्फाइड बोथ टाइम रिभर्सल टेस्ट एन्ड फ्याक्टर रिभर्सल टेस्ट भनेको छ नि सो गर्नु भनेको हामीले प्रुभ गर्नुपर्ने क्या पर्ने हामीले अगाडिको क्लासमा के भनेका थियौँ भने हामीले प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर लेस पियर पास्तिस र फिसरबाट निकाल्न सिकेका थियौँ होइन अनि टाइम रिभर्सल टेस्ट पनि हामीले लेस पियर पास तिस र फिसरबाट टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्स सल टेस्ट हामीले लेस्पियर पास र फिसरबाट प्रुभ गर्न सिकेका थियौँ कहिले पनि हामीहरूको टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट लेस्पियर र पासचिसबाट सेटिस्फाइड हुँदैन जहिले पनि फिसरबाट मात्रै सेटिस्फाइड हुन्छ भन्ने कुरा पनि हामीले अघिल्लो क्लासमा गरेका थियौँ त्यही फिसरबाट सेटिस्फाइड हुन्छ भन्ने कुरा हामीलाई त थाहा छ होइन फर्मुलामा पनि हामीले बुझेका थियौँ त्यही कुरालाई चाहिँ यहाँनिर प्रुभ माग क्या मागो क्या यहाँनिर प्रुफ मागो हो भने प्रुफ गरेर देखा न त भनेर हामीलाई भन्दैछ क्या कोइसनले सो द्याट भनेको देखाउनु पऱ्यो हामीले फिसर आइडियल इन्डेक्स नम्बर सेटिस्फाइड गर्छ अरे क्या यसले बोथ टाइम रिवर्सल टेस्ट र केसलाई फ्याक्टर रिभर्सल टेस्टलाई सेटिसफाइड गर्छ अरे यो इन्फर्मेसनलाई प्रयोग गरेर यो फिचर इन्डेक्स नम्बर चाहिँ टाइम रिवर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट दुइटैमा सेटिसफाइड हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ क्या अब अलिकति कुरा बुझिहाल्यौँ हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरिसकेकै थियौँ जहिले पनि टाइम रिभर्सल टेस्टमा हामीले पी जिरो वान भनेको प्राइस इन्डेक्स नम्बर इन्टु पी वान जिरो रेसिप्लोकर रेसिप्लोकर अफ प्राइस इन्डेक्स को यो गुना गर्दाखेरि जहिले पनि वान आउनु पऱ्यो क्या टाइम रिभर्सल टेस्टमा वान आउनु पऱ्यो अनि रिभर्सल टेस्ट सेटिसफाइड हुन्छ क्या अनि फ्याक्टर रिभर्सल टेस्टमा चाहिँ हामीहरूको पी जिरो वान प्राइस इन्डेक्स नम्बर र क्यु जिरो वान क्वान्टिटी इन्डेक्स नम्बर गुणा गर्दाखेरि हामीहरूको समेसन पी वान क्यु वान डिभाइडेड बाई समेसन पी जिरो क्यु जिरो आउनु पऱ्यो हो यो सिचुएसन आउने बित्तिकै हाम्रो फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाइड हुन्छ यो चाहिँ हामीले फिसरको फर्मुला एप्लाई गरेर सो गर्नुपर्ने प्रुभ पर्ने छ क्या यहाँनिर जहिले पनि टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट फिसरबाट मात्रै सेटिस्फाइड हुन्छ अब यो क्वेसनलाई हामीले आधार मानेर गर्दाखेरि हामीलाई कुनै दुईवटा वर्षको दिएको हुन्छ क्या हामीले यहाँनिर लेख्यौँ नि यो पी जिरो क्यु जिरो पी वान क्यु वान भनेर त लेख्यौँ नि त होइन पिजिरो क्यु जिरोहरू भनेको के हो त भन्दाखेरि हामीहरूको भरे फर्मुलामा पनि आउँछ कुनै दुईवटा वर्ष हामीलाई दिएको हुन्छ क्या दुई दिएको हुन्छ <inveceria. IPOCils> 2010 2010 2010 2010 2010 2011 दिएको हुन्छ यस्तै कुनै दुईटा वर्ष दिएको हुन्छ दुई हजार दसको पनि हामीलाई प्राइस र क्वान्टिटी दिएको हुन्छ दुई हजार एघारको पनि हामीलाई प्राइस र क्वान्टिटी दिएको हुन्छ क्या दुई हजार दसको प्राइस भनेको पिजिरो दुई हजार एघारको प्राइस भनेको पी वान दुई हजार दसको क्वान्टिटी भनेको क्यु जिरो दुई हजार एघारको क्वान्टिटी भनेको क्यु वान क्या पी जिरो क्यु जिरो प्यु वान क्यु वान हुन्छ जुन अघिल्लो वर्ष दिएको छ त्यो पिजिरो क्यु जिरो हुन्छ जुन पछिल्लो वर्षको दिएको छ हामीलाई प्राइस र क्वान्टिटी त्यो पीवान र क्यु वान हुन्छ क्या तर यो क्वेसन हामीलाई अलिकति डिफ्रेन्ट ढाँचामा दिएको छ यो जुन प्रब्लम अहिले हामीहरू सल्भ गर्न खोज्दैछौँ क कमोडिटिज भनेर हामीलाई दिएको छ डब्लु एक्सवाई जेड भनेर यहाँनिर दिएको छ होइन अनि दुई हजार दसको हामीलाई प्राइस दिएको छ दुई हजार दस र दुई हजार बाह्र भनेर दिएको छ नि त अघिल्लो वर्ष त हामीहरूको दुई हजार दस हो नि दुई हजार दसको प्राइस दिएको छ होइन दुई हजार दसको प्राइसलाई पी जिरोले डिनोट हामीहरू गरिहाल्छौँ होइन अनि दुई हजार बाह्रको प्राइस दिएको छ दुई हजार बाह्रको प्राइसलाई पी वानले डिनोट गरिहाल्छौँ अब हामीलाई दुई हजार दस र दुई हजार बाह्रको क्वान्टिटी पनि चाहिन्छ तर हामीलाई यहाँ क्वान्टिटी दिएको छैन एक्सपेन्डिचर दिएको छ क्या एक्सपेन्डिचर भनेको खर्च कतिखेर हुन्छ त जब हामीले कुनै चिजलाई मानिलिउँ हामीले दस रुपियाँको टाका दरले कुनै चिज किनेर ल्यायौँ अरे होइन ल परिमाण चाहिँ हामीले क्वान्टिटी चाहिँ ल दस केजी किनेर ल्यायौँ अरे क्या यो जुन प्राइस छ नि यो प्राइस र क्वान्टिटी गुणा गर्दा चाहिँ हामीहरूको एक्सपेन्डिचर खर्च आउँछ क्या जहिले पनि त्यही भएर यो जुन हामीलाई एक्सपेन्डिचर दिएको छ नि दुई हजार दसको एक्सपेन्डिचर दिएको छ नि यो दुई हजार दसको एक्सपेन्डिचर भनेको दुई हजार दसको प्राइस र दुई हजार दसको क्वान्टिटी क्या प्राइस कति छ क्वान्टिटी कति परिमाण कति परिमाण ल्याएको छ कति रुपियाँको टाका दरले यो दुईवटा गुना गर्दाखेरि एक्सपेन्डिचर आउँछ एक्सपेन्डिचर भनेर हामीलाई क्वेसनमा दिएको छ भने होइन अथवा टोटल भ्यालु भनेर दिएको छ भने त्यसलाई चाहिँ हामीले पिजिरो क्यु जिरो अथवा पीवान क्यु वान मान्नुपर्ने हुन्छ ल अघिल्लो वर्षको पिजिरो क्यु जिरो हुन्छ पछिल्लो वर्षको पी वान क्यु वान हुन्छ यहाँ दुई हजार बाह्रमा पनि त्यसरी नै दिएको छ दुई हजार बाह्रको प्राइसलाई त हामीले पिवान मानिसक्यौँ अब यो जुन दुई हजार बाह्रको एक्सपेन्डिचर दिएको छ नि क्वान्टिटी दिएन क्या एक्सपेन्डिचर दियो नि त दुई हजार बाह्रको एक्सपेन्डिचर भनेको दुई हजार बाह्रको प्राइस र दुई हजार बाह्रको क्वान्टिटी गुणा गरौँ भने दुई हजार बाह्रको एक्सपेन्डिचर आउँछ क्या हामीहरूले यसको आधारमा हामीहरूले के के निकाल्नु पऱ्यो यहाँनिर पिजिरो दिएको छ क्यु जिरो दिएको छैन हामीले क्यु जिरो निकाल्नु पऱ्यो यहाँ त्यहाँनिर पीवान दिएको दी छ अनि क्यु वान निकाल्नु पऱ्यो क्या हो यो हामीले भ्यालु निकाल्नु निकाल्नुपर्ने हुन्छ कसरी निकाल्ने त भनेदेखि यो पिजिरो क्यु जिरो दिएको छ नि कोइसनमा हामीलाई दिएको रहेछ पिजिरो क्यु जिरो दिएको रहेछ यो पिजिरो क्यु जिरोलाई यो पिजिरोले भागा गरिदिने क्या यो पिजिरोले भागा गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि पिजिरो र पिजिरो त हामीहरूको काटिहाल्छ बाँकी के रहन्छ क्यु जिरो रहन्छ अनि हामीले यतापट्टि पिउन दिएको छ क्यु वान निकाल्न सकिन्छ क्या यो पी वान क्यु वानलाई नि यहाँ हेरौँ यो पीवान क्यु वानलाई केले भाग गरिदिने पी वानले भाग गर्दा यो रे काटिन्छ बाँकी के आउँदो रहेछ के वान आउँदो रहेछ त्यसरी हामीले क्वान्टिटी पनि निकाल्न सक्छौँ पहिले हामीले यसलाई बनाउँछौँ सुरुमा हामीले यहाँनिर लेखिहाल्यौँ क्यालकुलेसन अफ फिसर इन्डेक्स नम्बर भनेर फिसर इन्डेक्स नम्बर हामीहरू क्यालकुलेट गर्दैछौँ यहाँनिर होइन अथवा हामीहरूको यो जुन एक्सपेन्डिचर दिएको छ नि यो एक्सपेन्डिचर भनेको जहिले पनि प्राइस र क्वान्टिटी गुना भएको हुन्छ हामीलाई क्वेसनमा अलरेडी प्राइस त दिएकै छ होइन प्राइस त दिएकै छ हामीले निकाल्नुपर्ने के छ क्वान्टिटी निकाल्नु छ होला मैले यहाँ प्राइसकै फर्मुला बनाइदिन्छु यो फर्मुला होइन ल यसरी क्वान्टिटी प्राइस चाहिँ हामीलाई दुइटै वर्षको दिएको छ क्वान्टिटी हामीले निकाल्नु पर्ने हो नि त यो प्राइस र क्वान्टिटी यहाँ गुणा भएको छ प्राइस यता आउँदा भागा हुन्छ नि त भनेको एक्सपेन्डिचरलाई केले भाग गर्दाखेरि प्राइसले भाग गर्दाखेरि हामीहरूको के निस्किँदो रहेछ क्वान्टिटी निस्किँदो रहेछ क्या क्वान्टिटी निकाल्नका लागि जुन त्यो एक्सपेन्डिचर दिएको छ त्यसलाई प्राइसले भाग पर्यो अघि पनि हामीले हेऱ्यौँ नि त होइन सुरुमा सार्दै जान्छौँ कमोडिटिज दिएको छ डब्लु एक्सवाई जेट भनेर दिएको छ डब्लु एक्सवाई जेट भनेर लेखिदिने थी अनि यो जुन प्राइस दिएको छ नि पी पिजिरो चार पाँच तिन आठ दिएको छ चार पाँच तिन आठ दिएकै छ अनि यो जुन दुई हजार दसको एक्सपेन्डिचर दिएको छ नि दुई हजार दसको खर्च भनेको दुई हजार दसको प्राइस र दुई हजार दसको क्वान्टिटी गुना गऱ्यो भने एक्सपेन्डिचर हामीलाई कहिलेकाहीँ भ्यालु पनि भनेर दिन्छ ल भ्यालु भनौँ अथवा एक्सपेन्डिचर भनौँ भने त्यसलाई यस्तोले डिनोट गर्नुपर्ने हुन्छ एक्सपेन्डिचर भनेको प्राइस र क्वान्टिटी गुणा भएर आएको हुँदो रहेछ होइन पिजिरो र क्युजिरो गर्दा कति आयो यो सबै भ्यालु हामीले यहाँनिर सार्यौँ अब यो जुन पिजिरो र क्यु जिरो छ नि यो P0 क्यु जिरोलाई P0 क्यु जिरोलाई हामीले केले ले भाग गऱ्यौँ भने P0 पिजिरो काटिन्छ बाँकी के रहन्छ क्यु जिरो रहन्छ नि त त्यही भएर क्यु जिरोको यहाँनिर हामीले कोलम बनायौँ क्या क्यु जिरो कसरी निकाल्नु पर्दो रहेछ हामीले यो पिजिरो क्यु जिरोलाई बत्तिसलाई चारले भाग गरिदिने बत्तिसलाई चारले भाग गर्दा आठ होइन त पिजिरो क्यु जिरोलाई पिजिरोले भाग गर्दैछौँ नि त अर्को पिजिरो क्यु जिरो भनेको पचासलाई पाँचले भाग गर्दा दस अठारलाई तिनले भाग गर्दा छ चालिसलाई आठले भाग गर्दा पाँच आउँछ यो हामीहरूको क्यु जिरो आउँदो रहेछ अर्को हामीलाई यहाँनिर पीवान दिएको छ नि पिवान दिएको छ कति दिएको छ पाँच छ चार दस दिएको छ त्यही हर्छौँ पाँच छ चार दस दिएको छ अनि दुई हजार बाह्रको एक्सपेन्डिचर भनेको चाहिँ पीवान हुन्छ क्या दुई हजार बाह्रको प्राइस र दुई हजार बाह्रको क्वान्टिटी गुणा गर्यो भने दुई हजार बाह्रको एक्सपेन्डिचर आउँछ कति परिमाण हो कति रुपियाँको टाका दरले दुईवटा गुणा गर्दा त एक्सपेन्डिचर आउँछ नि अनि कहिलेकाहीँ हामीलाई अघि पनि मैले भनिसकेँ टोटल भ्यालु पनि दिएको हुन्छ टोटल भ्यालु भन्नु भने पनि त्यसरी नै पी जिरो क्यु जिरो र पी वान क्यु वान हुन्छ यसमा पनि नजुकिने अब पी वान क्यु वान रहेछ पी वान क्यु वान अब यो जुन पिवान क्यु वान छ नि यो पी वान क्यु वानलाई हामीहरूले यहाँको यो पी वानले भाग गर्ने बित्तिकै यो काटिन्छ बाँकी के आउँदो रहेछ क्यु वान आउँदो रहेछ यसरी क्या पी वान क्यु वान यसलाई यसले भाग गर्दा आइहाल्यो यसलाई यसले भाग गर्दा भाग गर्दै गर्दै हामीले क्यु वान निकाल्ने होइन अब जहिले पनि हामीले नि यो नजुकिने तरिका हामीहरू चाहे लेसपियरबाट गर्दै हौँ चाहे पास चिसबाट गर्दै हुँ चाहे फिसरबाट गर्दै हुँ चाहे हामीहरू टाइम रिभर्सल चाहे त्यो फ्याक्टर रिभर्सल टेस्ट गर्दै हौँ जहिले पनि यो निकालिदिने क्या के क्यु जिरो होइन अनि पी वान क्यु वान अनि पिजिरो क्यु वान अनि पी वान क्यु जिरो हो यति भ्यालु चाहिँ यो चारवटा भ्यालु चाहिँ हामीले निकाल्नु निकाल्नुपर्ने हुन्छ क्या गुणा गरेर यो दुइटा त हामीलाई पिजिरो क्यु जिरो पी वान क्यु वान त कोइसनमा दिएकै छ पिजिरो क्यु जिरो र पीवान क्युवान त कोइसनमा दिएकै छ अब हामीहरूको पी वान क्यु जिरो र पिजिरो क्यु वान क्या हो यति भ्यालु चाहिँ हामीले निकाल्नु पऱ्यो ल यिनीहरूको कोलम चाहिँ हामीले यो चारवटाको कोलम चाहिँ जहिले बनाइदिने हामीहरूको झुकिने चान्सै हुँदैन ल लेसपियरबाट गरे पनि पास्चिसबाट गरे पनि फिसरबाट गरे पनि टाइम रिभर्सल गरे पनि फ्याक्टर रिभर्सल गरे पनि हामीहरूलाई चाहिने कुरा भरे चाहिने चाहिने लेखिदिने नचाहिएको त्यतिकै छोडिदिने निकाल्न चाहिँ यो चारवटाको कोलम बनाइ जहिले पनि के के को छ यो दुईवटा त हामीलाई दिएकै रहेछ पिजिरो क्यु जिरो र पीवान क्यु वान त आइहाल्यो अर्को हामीहरूको पी वान क्यु जिरोको एउटा कोलम बनाउनु पऱ्यो ए पीवान क्यु जिरोको एउटा कोलम बनायौँ अनि अर्को के को पी जिरो क्यु वानको अर्को कोलम बनाइदिने कि ए पी जिरो क्यु वानको अब पी वान क्यु जिरो कसरी आउँछ त पीवान र क्यु जिरो गुणा गर्ने पी वान र के गुना गर्ने क्यु जिरो गुना गर्ने P1 र क्यु जिरो गुना गर्ने आठ पन्चे चालिस होइन दस छका साठी छ चौको चौबिस यसरी गुना गर्दै पिवान क्यु जिरो समेसन पिवान क्यु जिरो यहाँनिर जोडिदिने अर्को के निकाल्नु पर्दो रहेछ P0 क्यु वानको पनि बनाइदिने पिजिरो भनेको कति दिएको छ पिजिरो यहाँ छ क्यु वान चा? भनेको यहाँ छ होइन चार दसन चालिस दस अनि अर्को पिवान क्यु जिरो होइन पिजिरो क्यु वान यहाँनिर ल भनेको पाँच यु भनेको बाह्र बाह्र पन्चेस साठी हो यसरी गुना गर्दै गर्दै यहाँनिर कोलम बनाइदिने अब हामीहरू टेस्ट गर्छौँ क्या के, के टेस्ट गर्छौँ सुरुमा हामीहरू टाइम रिभर्सल टेस्ट गर्छौँ यो टाइम रिभर्सल टेस्ट गर्ने तरिका नै हामीले अगाडिको फर्मुलाको क्लासमा गरेका छौँ आज म धेरै यहाँनिर व्याख्या गर्दिनँ होइन यसको डिस्क्राइब गर्दिनँ तपाईँहरूले अगाडिको पार्ट चाहिँ पहिले बुझ्नु भएको छ भने नि यसमा केही प्रब्लम हुँदैन हामीले अगाडिको क्लासमा फर्मुलाहरू पनि बनाउन सिकेका छौँ होइन त्यो क्लासमा गएर पनि अलिकति इन्फर्मेसन लिनु होला यो फर्मुला यहाँनिर गाह्रो लाग्यो भनेदेखि यसको पार्ट वान क्लास पनि गएर हेर्नु होला ल फर टाइम रिभर्सल टेस्ट हामीहरू टाइम रिभर्सल टेस्ट गर्दैछौँ अघि मैले भने नि टाइम रिभर्सल टेस्टमा यो हुन्छ क्या पिजिरो वान र पी वान जिरो प्राइस इन्डेक्स र त्यो प्राइस इन्डेक्सको रेसिप्रोकल गुना गरौँ भने चाहिँ रेसिप्रोकल रिलेसन गुना गरौँ भने चाहिँ हामीहरूको वान आउनु पऱ्यो क्या ता, पी जिरो वान र पी वान जिरो इ यहाँ हेरौँ त टाइम रिभर्सल टेस्टमा पिजिरो वान र पी वान जिरो कति आउनुपर्छ वान आउनुपर्छ भनेर हामीले लेख्यौँ नि अब यो जुन हामीले फिसरको गर्दैछौँ नि फिसरको फर्मुला एप्लाई गर्नु पऱ्यो क्या हाम्रो रुट ओभर हुन्छ विदाउट कन्सिडरिङ मल्टिप्लाई फ्याक्टर मल्टिप्लाइङ फ्याक्टर हन्ड्रेड भनेको यतापट्टि हन्ड्रेडले गुना चाहिँ हुँदैन है अरू अरू प्राइस इन्डेक्स नम्बर क्वान्टिटी इन्डेक्स नम्बरमा चाहिँ हन्ड्रेडले गुना गरेर गरिन्थ्यो टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टमा हन्ड्रेडले गुना गरिँदैन ल यो पिजिरो वान इन्टु पी वान जिरो यो फर्मुला बनाउने तरिका हामीले अगाडि सिकेका छौँ तपाईँहरू पार्ट वान क्लासमा गएर हेर्नु होला यसरी फर्मुला एप्लाई गऱ्यौँ अनि यो सबैको भ्यालु हामीले यहाँनिर राख्यौँ त्यति गर्दाखेरि अन्डर रुट हामीहरूको वान आयो होइन वान आउने बित्तिकै यो के भयो टाइम रिभर्सल टेस्ट सेटिस्फाइड भयो क्या यहाँनिर जहिले पनि किनभने टाइम रिभर्सल टेस्ट सेटिस्फाइड हुनका लागि वान आउनुपर्छ त्यसरी नै फ्याक्टर रिभर्सल टेस्ट हामीहरू सेटिस्फाइड गर्छौँ फ्याक्टर रिभर्सल टेस्ट निकाल्नका लागि जहिले पनि पिजिरो वान प्राइस इन्डेक्स र क्वान्टिटी इन्डेक्स गुना गरौँ भने हामीहरूको फ्याक्टर रिभर्सल टेस्ट आउँछ भिजिरो वान भन्छ त्यसलाई यो गुना गर्ने बित्तिकै फिसरको फर्मुला हाल्यौँ यो फर्मुला एकदमै सजिलो तरिकाले आउँछ हामीले क्लास वान यसको पार्ट वान क्लासमा डिस्कस गरेका छौँ फर्मुला हालिदिने सबै भेल्यु निकालिदिने यो अन्तिममा गर्दै जाँदाखेरि हामीहरूको यस्तो भेल्यु आउँछ क्या यो राख्दै जाँदाखेरि हामीको यहाँ एक सय चौहत्तर एक सय चौरात्तर काटिन्छ गुनामा छ सबै होइन अर्को एक सय त्रिपन्न र एक सय त्रिपन्न काटिन्छ एक सय नब्बे एक सय नब्बे मा मुनि पनि एक सय चालिस एक सय चालिस होइन एक सय नब्बे एक सय नब्बे एक सय चालिस एक सय चालिस एक सय नब्बे एक सय नब्बे भनेको दुईवटा उस्तै आयो नि त त्यही भएर एक सय नब्बेको स्क्वायर भयो ए इन्टु ए आयो भने हामीहरू के गर्थ्यौँ ए स्क्वायर गर्थ्यौँ नि त त्यसरी नै एक सय नब्बे र एक सय नब्बे आयो भने एक सय नब्बेको स्क्वायर एक सय चालिस र एक सय चालिस आयो भने एक सय चालिसको स्क्वायर अब यो यो स्क्वायर र रुट काटिन्छ बाहिर निस्क्यो एक सय नब्बे एक सय चालिसको स्क्वायर रुट काटिन्छ बाहिर निस्क्यो एक सय नब्बे बाई एक सय चालिस भनेको एक सय नब्बे भनेको के हो प्यु वान वान हो अनि यो जुन एक सय चालिस छ नि एक सय चालिस भनेको के हो एक सय चालिस भनेको एक सय चालिस यहाँ कहाँ छ पी जिरो जिरो हो नि त त्यही भएर ए हामीहरूको यसरी फ्याक्टर रिभर्सल टेस्टमा समेसन पी वान क्यु वान समेसन पी जिरो क्यु जिरो आउनुपर्ने हो यसरी हामीहरूको सेटिस्फाइड हुन्छ र अन्तिममा हामीले यहाँनिर लेखि पनि दिनुपर्छ हिन्स फिसर इन्डेक्स नम्बर सेटिस्फाइड फ्याक्टर रिभर्सल टेस्ट एन्ड टाइम रिभर्सल टेस्ट भनेर हामीले यसरी भन्नु पनि पर्ने हुन्छ ल यो तल्लो क्वेसन पनि त्यस्तै खालको छ कम्प्युट फिसर इन्डेक्स नम्बर भनेको छ फिसर इन्डेक्स नम्बर निकाल्नु भनेको छ फिसर इन्डेक्स नम्बरको डाइरेक्ट फर्मुला लगाइदिँदाखेरि निस्किहाल्छ त्यो होइन टाइम रिभर्सल टेस्ट फ्याक्टर रिभर्सल टेस्ट भनेको होइन है सुरुमा फिसर इन्डेक्स नम्बर भनेको फिसर प्राइस इन्डेक्स नम्बर निकाल्नु पर्ने हो सुरुमा फर्मुला लाउँदाखेरि आइहाल्छ सो द्याट द फिसर इन्डेक्स नम्बर सेटिस्फाइड टाइम रिभर्सल टेस्ट भनेको छ नि र टाइम रिभर्सल टेस्ट पनि सेटिस्फाइड हुन्छ भनेर अघिकै जस्तो देखाउनु पऱ्यो है यहाँ हामीलाई के भनेको छ दुई दिएको छ दुई दिएको छ दुई र तेह्र भनेको बाह्र भनेको अघिल्लो वर्ष तेह्र भनेको पछिल्लो वर्ष दुई हजार बाह्रको क्वान्टिटी भनेको क्यु जिरो हो होइन दुई हजार तेह्रको क्वान्टिटी भनेको क्यु वान हो दुई हजार बाह्रको भेल्यु भनेको चाहिँ भ्यालु भनेको प्राइस र क्वान्टिटी गुना गरेर आउँछ क्या पी जिरो क्यु जिरो गुना गर्दाखेरि हामीहरूको आउँछ अनि दुई हजार तेह्रको भेल्यु भनेको पी वान क्यु वान गुणा गर्दाखेरि यताको भेल्यु आउँछ होइन यसरी नै हामीले परिमार्जन गर्दै जानु यहाँ यहाँनिर क्वान्टिटी दिएको रहेछ अघि चाहिँ सुरुमा प्राइस दिएको थियो अघिको क्वेसनमा चाहिँ होइन प्राइस र एक्सपेन्डिचर दिएको थियो यहाँनिर चाहिँ सुरुमै क्वान्टिटी दियो हामीले प्राइस निकाल्नु पऱ्यो क्या यहाँनिर जुन दिएको छ नि पी यो पी जिरो क्यु दिएको यो क्यु जिरोले भाग गर्ने बित्तिकै क्यु काटिन्छ बाकी पिजिरो आउँछ त्यसरी नै यसलाई गर्दै गर्दै जानुपर्ने हुन्छ यसको पनि ल आगा अब आगामी आउने क्लासमा हामीहरू अर्को प्याटर्नको प्रब्लमलाई सल्भ गर्दै जानेछौँ जुन चाहिँ हामीहरूको कस्ट अफ लिभिङ इन्डेक्स नम्बरसित रिलेटेड हुनेछ